सयौं वर्ष पुरानो लोपोन्मुख कुवा संरक्षण गर्दै भालिन पुनर्निर्माणले काकाकुल काठमाडौँको प्यास मेटिने पानी अमृतै छ नि त यहाँको पानी त यो त यति धेरै काठमाडौँका यति धेरै कुवाहरू सब सुकिसके प्राकृतिक धाराहरू पहिलेका सबै सुके तर यो सुकिया छैन यो चाहिँ नि हाम्रो चाहिँ कुवा एकदम इतिहास छ हामी नजन्मिँदाखेरि नि भएको यो कुवा धेरै बाबु बाजेदेखि बाजे जिजुबाजेको पालादेखि चाहिँ यस्ता कुवाहरू धेरै थिए हजुर तर यो दुई चारवटा मात्रै यस्तो सम्पत्ति बचेको छ यो पनि तपाईँको चाहिँ कुनै दिन लोप हुने अवस्थामा थियो ए जस्तो हजुरहरू अस्ति नै बोगटी मार्ग जानुभयो त्यहाँ त डम्पिङ साइडै बनाइसकेको थियो अहिले पो अलिअलि मेलम्ची भन्यो अलिअलि पानी आयो पहिले त मान्छेलाई बचाएकै यसैले हो अहिले पनि तपाईँको एक डेढ किलोमिटरसम्म यहाँ तपाईँहरू यसो आउँदाखेरि देख्न सक्नुहुन्छ यहाँ पानी लिन आएर आउँछ अनि फुटबल सुटबल खेल्ने गर्मी हुन्थ्यो पानी खान मन लाग्थ्यो अनि यो भित्र गएर हामी डुबेर बस्थ्यौँ त्यति सानोमा कि यति डुबेर बस्थ्यौँ यसैको पानी खान्थ्यौँ होइन त्यही पानी खाएर हुर्क्या हौ है एकदमै मौलिकता तपाईँले यहाँ देख्नुहुन्छ यो चुन हो यता एउटा सुर्की भयो यो चाहिँ यसमा चाहिँ सिमेन्ट सिमेन्ट कुनै युज हुँदैन नेपाली इँटाको हुन्छ तपाईँको डाची अपाको हुन्छ होला हामी अगाडि छैनौँ होला बालेन्साज्यूको तर पछाडि बसेर पनि डाइरेक्टली इन्डाइरेक्टली उहाँको विकासलाई चाहिँ सपोर्ट गरिरहेछौँ हामी हजुर यसलाई चाहिँ मौलिकता नेपालीपन हजुर ल आकर्षक रूपमा चाहिँ अब चाहिँ पुरानो शैलीमा परम्परागत शैलीमा राम्रोसँग बनाएर राख्ने भन्ने लक्ष्य हो यस्ता प्राकृतिक सम्पदाहरूलाई बचाउनलाई जुन उहाँले कदम चाल्नुभएको छ त एकदमै राम्रो छ मान्छेको मानसिकता चाहिँ साँच्चीकै परिवर्तन भएको आजको युवाहरूमा आजको उहरूमा ए यो सम्पदा हो है यो चिज यस्तो है यसलाई गर्नुपर्छ है भन्ने मैले चाहिँ आफैले हाम्रै भाइहरू आफ्नो साना चाहिँ युवाहरूमा होइन उहाँहरूमा त्यो चिजहरू चाहिँ हामीलाई सपोर्ट दिएको त्यो चिया पसल र भट्टी पसलमा बसेर त देशै बनाउला जस्तो गफ गर्छौँ नि त होइन पहिला आफ्नो ठाउँ त बनाउनु यो त मेरो क्षेत्र हो नि त यो त मेरो ठाउँ हो नि त बालेन जस्तो मान्छेलाई हाम्रो त अब हामी त धेरै जुनियर हो उहाँ त्यही पनि एउटा चाहिँ हामीले चाहिँ उहाँलाई सराहना गर्ने किन जो सानै भए पनि उसले केही कुराहरू राम्रो गर्छ भने लेरिङ डु भन्नुपर्छ है फर्स्ट उहाँको त कार्यकाल हो नि त त्यो कार्यकाल त एटलिस्ट हेर्न त दिउँ गर्न त दिउँ गर्दाखेरि तपाईँको 100% 32% कहाँबाट पाइन्छ भने पाइँदै पाइँदैन केही लुपहोल्सहरू भेटिन्छ तर त्यो लुपहोल्सहरू जनताले नै केलाएर तपाईँको चाहिँ उहाँलाई चाहिँ सुध्रिने र सपार्ने मौकाहरू दिँदै जाने हो नि दर्शकबिन काठमाडौँ महानगरपालिकाको पहलमा लोप हुने अवस्थामा रहेको कुवाको पुनर्निर्माण धमाधम हुँदैछ अहिलेको पुस्ताले नचिनेको र पुरानो पुस्ताले समेत बिर्सिसकेको कुवाको संरक्षणले काठमाडौँवासीलाई पानीको हाहाकारबाट मुक्त गराउन सहयोग मिल्ने काठमाडौँ महानगरपालिका बताउँछ यो चाहिँ हाम्रो अमृत कुवा हो 10 नम्बरमा एकदमै यो हामी नजन्मिँदाखेरि देखिने यो कुवा यस्तै थियो यहाँ बाटीसम्म पानी छ यहाँ बाटीमासम्म पानी छ सम्पदा विभाग हाम्रो 10 नम्बरबाट सहकारी गरेर सम्पदा विभागसँग अनि यो काका छ हिटी र यो कुवाहरू बनाउने भनेर छलफल गरेपछि अनि एउटा हाम्रो तल उस्मानी एउटा हिटी बनिरहेछ यो चाहिँ नि कुवा यो चाहिँ नि हाम्रो चाहिँ कुवा एकदम इतिहास छ हामी नजन्मिँदाखेरि नि भएको यो कुवा यताबाट टालो यताबाट पानी आउँछ यताबाट टालो यताबाट पानी आउँछ यो एकदम अमृतै हो यो यो पानी सुक्दैन पिउनको लागि मान्छेले प्रयोग गरेका छन् यति धेरै बानेश्वरका जम्मै होटल त यसैबाट अहिले पो अलिअलि मेलम्ची आयो अलिअलि पानी आयो पहिले यहाँ भन्नुहुन्छ भने यति धेरै अझ हामीले गरेर दुनियाँ अब यो पटक पटक नगरपालिका गएर पटक पटक वडामा गएर हामीले यो संरचना चाहिँ बनाउँदै बनाउँदा पहिले हेर्दा सानो थियो यो मान्छे यहाँ लुगा धुन्थे नुहाउँथे दुनियाँ गर्थे हामीले सब हटाएर अहिले पानी मात्रै पिउने आवश्यकता पानी लाने घरमै लुगा धुने घरमै नुहाउने तर यहाँबाट पानी मात्रै झिक्ने बनाएपछि अहिले अलिकति सरसफाइ भएको छ सबैको सहयोगबाट यो यहाँसम्म आइपुगेको हो नत्र पहिले थिएन यहाँ पाखो थियो बाँसतिर सिस्नु घाङहरू थियो यसलाई गर्दै गर्दै बनाउँदै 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 यो स्थितिमा आइपुगेको अहिले धेरैपल्ट महानगरपालिकाले चाहिँ कुवा सरसफाइ कुवा संरक्षण पोखरी ढुङ्गे धारा हिटीहरूमा हजुर सम्पदामा जोड होइन ठिक छ यो त प्रकृति के अरे यो त हाम्रो सम्पत्ति हो किनभने काठमाडौँ जस्तोमा पानी अहिले पो अलिअलि मेलम्ची भन्यो अलिअलि पानी आयो पहिले त मान्छेलाई बचाएकै यसैले हो अहिले पनि यहाँ बनाउँदाखेरि पनि हामीले अब घरमा छेउमा चाहिँ हेरौँ हामीलाई रातभरि सुत्न पाउँदैनौँ अब बनाएपछि बिग्रेला भने डर हेरिदिनुपर्छ बिचरा पानी नपाउनेहरू आउनुहुन्छ राति ऊ त्यस्तो पाल पालबाट छिरी छिरी पनि झिकेर लान्छन् ए नगर न यो बनाउन्जेल दिया हो त्यस पछाडि तपाईँहरूलाई नै यो बनाइदिएको भन्छौँ यति मान्छे भनौँ एक किसिमको काका कुलै थियो नि त काठमाडौँमा
हामी लागिरहेको छौँ किनभने आफ्नो ठाउँमा आफूले बनाउने हो। पहिला आफ्नो ठाउँमा मेरो क्षेत्रमा म लागेको छु भने मेरो क्षेत्रमा राम्रो बनायो भने अर्को ठाउँमा कुरा गर्न पाइ हुँदैन र त्यो भएपछि अलिकति राम्रोसँगले मौलिकता रूपमा आफ्नो ठाउँमा आफूले बनाऊ चाहिँ बनाएपछि अनि आफ्नै निगरानीमा भएपछि काम पनि राम्रो भयो, सबै कुरा राम्रो भयो, मान्छेहरूले पनि आवाजत गर्ने भयो। अब बिहान भर्खर म आएको थिएँ यहाँ, हामी बनाउँदा बनाउँदै पानी खान पाएन होला, पानी लान्छु भने 1000 पानीको 50 रुपियाँ पर्छ, कहाँबाट ल्याउने? सहरी समस्या, सहरी गरिबीहरू पनि छन् यहाँ धेरै होइन। अब पानी यहाँको लगभग यहाँको मान्छे के किनभने मेरो घर भनेको लगभग यहाँबाट 700-800 मिटर पर छ, त्यहाँदेखिको पनि मान्छे यहाँ पानी खान आउँछ। यहाँ भनेपछि पानी आउँदैन, पानीको अलिक बर्खा पानी सुकेको बेलामा यहाँ पानीको मुहानीको स्रोत हो। भनिसकेपछि त सर यो अझै पनि दर्जनौ घर परिवार चाहिँ यहाँबाट पानी लगेर खाइरहेको अब मैले म जन्मेकै 60 वर्ष भयो, मेरो बाजे बोजू बजेहरू कति वर्ष भयो होला, अब तपाईँको त्यो हिजोको यहाँ चाहिँ त्यसरी नै गरेर यहाँको मान्छेको नागदेउता यहाँ लागेर मान्छेको त बिजोग छ। हामी नागदेउता हामीले महादेवको अलिअलि बनाउन लागेको छौँ, क्षमा पूजा गरेर मात्र हामीले काम सुरु गरेका छौँ। यसको लडाइँ तपाईँको आजको होइन, धेरै अगाडिदेखिको, किनभने कालान्तरमा धेरै आए, धेरैले तपाईँको धेरै चिजहरू कोसिस गरे यहाँ, तर सबै तपाईँको रङ डिसिजन्सहरू थियो, रङ तपाईँको इन्फ्रास्ट्रक्चर होइन, अनि यसले गर्दाखेरि यो पनि तपाईँको चाहिँ कुनै दिन लोप हुने अवस्थामा थियो। जस्तो हजुरहरू अस्ति न बोगटी मार्ग जानुभयो, त्यहाँ त डम्पिङ साइडै बनाइसकेको थियो होइन, अब त्यो पनि तपाईँको आज चाहिँ हाम्रो आधिपत्यमा आयो। अब यो पनि त्यही हिसाबले चाहिँ एउटा चाहिँ ब्युटिफिकेसन भयो होइन, प्लस तपाईँको चाहिँ यो सोसाइटीको लागि, वडा नम्बर 10 परिवारको लागि, सबैको लागि तपाईँको एउटा चाहिँ पानीको सोर्सको लागि एकदमै राम्रो स्थल हो नि त। पुरानो हो नि त यो त होइन, धेरै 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 पुरानो, किनभने मलाई याद भएछ म जन्मेपछि सानै थियो, त्यति हामीसँग बुद्धि पनि थिएन, अनि हामी खेल्थ्यौँ, यता चौर पनि थियो, अनि फुटबल सुटबल खेल्ने, गर्मी हुन्थ्यो, पानी खान मन लाग्थ्यो, अनि यो भित्र गएर हामी डुबेर बस्थ्यौँ त्यति सानोमा कि, यति डुबेर बस्थ्यौँ, यसैको पानी खान्थ्यौँ होइन, त्यही पानी खाएर हुर्क्या हौँ है। अनि तपाईँको शीतल पनि तपाईँ कस्तो पनि, गर्मीमा चिसो, जाडोमा तातो हुने खालको हुन्छ नि त यस्तो पानी। बालेन जस्तो मान्छेलाई हाम्रो त अब हामी त धेरै जुनियर हो, उहाँ त्यही पनि एउटा चाहिँ हामीले चाहिँ उहाँलाई सराहना गर्ने किन, जो सानै भए पनि उसले केही कुराहरू राम्रो गर्छ भने लेरिङ डु भन्नुपर्छ है फर्स्ट, उहाँको त कार्यकाल हो नि त, त्यो कार्यकाल त एटलिस्ट हेर्न त दिउँ, गर्न त दिउँ, गर्दै नगरिकन हेर्दै नहेरिकन तपाईँको आजै चाहिँ यो ऊ भन्ने कुरा त्यो त लेजिमेट भएन नि त। यत्रो चाहिँ वर्ष हेऱ्यौँ त, अरूले गऱ्यौँ हेऱ्यौँ त होइन, उसलाई पनि गर्न दिउँ, बिचरा एटलिस्ट गर्न दिउँ। गर्दाखेरि तपाईँको 100% 32% कहाँबाट पाइन्छ र भने पाइँदै पाइँदैन, केही लुप होल्सहरू भेटिन्छ, तर त्यो लुप होल्सहरू जनताले नै केलाएर तपाईँको चाहिँ उहाँलाई चाहिँ सुध्रिने र सपार्ने मौकाहरू दिँदै जाने हो नि। काठमाडौँमा चाहिँ कस्तो भने तान्त्रिक विधिबाट चाहिँ यहाँ कुवा ढुङ्गे धाराहरू हिटीहरू बनेका हुन्छन्, तान्त्रिक विधिबाट देवदेवताहरू राखेका हुन्छन्। अब त्यो चाहिँ क्षमा पूजा नगरिकन गर्दाखेरि भोलि त्यसले धेरै कुरा हानि असरहरू हुन्छ, त्यसले गर्दाखेरि त्यो किसिमले चाहिँ क्षमा पूजा गर्ने कस्तो तान्त्रिक भनेको चाहिँ पूजा विधि गर विधि हुन्छ। जस्तो अब हाम्रो चाहिँ सनातन विधि भयो, तान्त्रिक विधि भनेको गुबाजुहरूले मन्दिरहरूमा गर्ने विधिहरू हुन्छन्। अनि हामीले चाहिँ सनातन धर्मबाट क्षमा भगवान्लाई चाहिँ क्षमा पूजा गरेर मात्रै हामीले यहाँ काम सुरु गरेको हो। समग्र जसरी वडादेखि महानगरपालिका विभिन्न निकायहरू लागिरहेको छ, तपाईँहरू स्थानीय समाजसेवी राजनीतिज्ञ व्यक्तित्वहरू लागिरहनु भएको छ, भनिसकेपछि एक हिसाबले यस्ता ढुङ्गे धारा हिटी पोखरी हाम्रा मुहानहरूको संरक्षण गर्न आवश्यकता छ? आवश्यकता छ। हाम्रो बानेश्वरमा चाहिँ हाम्रो 10 नम्बर बानेश्वरमा प्रायः गरी हाम्रो राजनीति को भने चिन्दैनन् कि हजुर, किनभने हामी एकै भएर काम गर्छौँ।